यस्ता घटनाहरू पनि घटेका थिए जसको कारण यस धरतीको लगभग समाप्त भइसकेको थियो। आज हामी यस्ता घटनाहरूको बारेमा चर्चा गर्नेछौं जति बेला यो धरती निकै खतरामा थियो। आइसल्यान्डिङ भल्क्यानो विस्फोट सन् 1783 र 1784 एक भयंकर विस्फोट भएको थियो। विस्फोट आइसल्यान्डमा भएको थियो। यो विस्फोटको असर निकै टाढासम्म लगभग हजारौं किलोमिटर परसम्म परेको थियो। यो ज्वालामुखी विस्फोटको 8 महिना पछि पनि लावा निस्किरहेको थियो र सल्फ्युरिक एसिड हावामा फैलिँदै गएर पूरा धरतीको टेम्परेचर 1.3 डिग्रीसम्म पुर्याएको थियो। यसको असर लगभग 2-3 वर्षसम्म रहिरह्यो जसले गर्दा पूरा युरोपभरि खाद्य बालीमा निकै क्षति पुर्याएको थियो भने दक्षिण एसियामा खडेरी समेत परेको थियो। यस घटनाले लगभग 60 लाख मानिसको मृत्यु भएको थियो। स्पेनिस फ्लू सन् 1918 इन्फ्लुएन्जाले 50 करोड मानिसहरूलाई इन्फेक्ट गरेको थियो। यो महामारीले संसारको 3-5% मानिसहरूको ज्यान लिएको थियो। यो नै इतिहासको सबैभन्दा खतरनाक प्राकृतिक विपदको रूपमा मानिन्छ जसको कारण 25 हप्तामा नै 2.5 करोड मानिसहरूको ज्यान गएको थियो। मास एक्सटिन्सन वैज्ञानिकहरूको भनाइअनुसार आजभन्दा करिब 45 करोड साल पहिले हाम्रो यस धरतीको तापक्रम अचानक भारी गिरावट हुन पुग्यो। यो घटनालाई आज हामी आइस एजको नामले चिन्ने गर्छौं। यो घटनाले पूरै प्लानेटको 80% प्रजातिहरूलाई खत्तम पारेको थियो। द ब्ल्याक प्लेग यो एउटा यस्तो घटना थियो यसको बारेमा सुन्दै डर लाग्छ। द ब्ल्याक प्लेग नामक फैलिएको यस महामारीले 14 औं शताब्दीमा युरोप महाद्वीपको 60% जनसंख्यालाई सखाप पारेको थियो। यो असाध्यै खतरनाक बिरामी थियो जुन मुसाको माध्यमबाट एकदमै द्रुत गतिमा फैलिन सफल भयो। यदि यो बिरामी अझै अरू फैलिएको भए पूरै मानिसहरूको जीवन खतरामा पर्ने थियो। यो रोग अहिले पनि संसारमा कतै कतै फैलिने गरेको पाइन्छ। सन् 2013 पनि यस रोगकै कारण 126 मानिसहरूको ज्यान गएको थियो। बोनिला कोमेट सन् 1883 मेक्सिको एस्ट्रोनोमर बोनिलाले अन्तरिक्षमा कुनै अब्जेक्टलाई नोटिस गरे। पछि यसको बारेमा अध्ययन गर्दा पत्ता लाग्यो कि यो एक ध्रुव केतु थियो जो यस धरतीबाट मात्र 683 किलोमिटरको दूरीमा पार भइरहेको थियो। यसको तौललाई अनुमान लगाउँदै वैज्ञानिकहरूले बताएका थिए कि यो करिब 1 अरब टन भारी थियो। यदि यसले पृथ्वीसँग ठक्कर खाएको भए यहाँ न जीव रहन्थे न त वनस्पति नै। सायद यसको स्वरूप आजको मंगल ग्रह जस्तै हुन्थ्यो होला। दर्शकहरू, आजको यो घटना यहाँहरूलाई कस्तो लाग्यो? तपाईँको मनमा पनि केही भए हामीलाई कमेन्ट मार्फत बताउन नभुल्नुहोला।